बुढी कहाँबाट हुन्छ दा तिन्दै परे हार हजुरले हो गाडी गर्नुभयो लौ न त्यो त फुक्ने हो फुकाउँ सर फुकाउँ हेलो हजुर क्यान्सल गर्नुभयो क्या म आइसकेको थिएँ डर्किन चाहिँ के रक्सी ल्याउनुलाई ल हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ ब्लगमा है हो सोजना सन्चै हुनुहुन्छ होला म पनि एकदमै सन्चै छु अनि आज पनि न्यू नाइट न्यू ब्लग अनि आज पनि पठाउ इन्टरभ्यू भ्लग नै हो अनि नाइटको आज चाहिँ होइन डे धेरै गरियो कि कहिलेकाहीँ नाइटको पठाउ पनि मजै आउँछ जस रमाइलो मान्छेहरू भेटिनुहुन्छ त्यही भएर म चाहिँ अहिले नाइटको पठाउ गर्न लागेको ठमेलसमेल चाहिँ जाँदिनँ म जस्ट राइड गर्नको लागि हो इफ राइड पायो भने चाहिँ जान्छु तर त्यस्तो घुम्ने माहौल त्यो राउन्ड देखाउने के कस्तो हुन्छ आजको नाइट भ्लग मैले फर्स्ट राइड चाहिँ पाइसकेँ अनि रुमबाट भर्खर निस्केको यता शङ्खमूलबाट भक्तपुर साइडतिर पुऱ्याउने छ फर्किँदा खाली हुन्छ मलाई थाहा छ त्यही पनि लिदिउँ न भन्ने हो उहाँलाई लिऊँ अनि हेरौँ दुई चारवटा राइड आज राति पाइयो भने म यसमै जोइन गर्छु भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला अनि मन पऱ्यो भने सब्सक्राइब पनि गरेर छोड्नु होला यस्तो भिडियो आइ नै रहेछ अनि पुरानो भिडियोहरू पनि हेर्नु भएको छैन भने हेर्नु होला आजभोलि चाहिँ अलिकति चिसो घटिसकेको छ होइन मैले चप्पल लगाएर हिँडिरहेको छु कि म यत्तिकै ल लिदिउँ कि भनेर हिँडेको आयो म पनि हिँड्दै अब चप्पल लगाएको छु हातमा पन्जानी छैन यत्तिकै निस्क्या हो राति निस्किन रमाइलो हुन्छ नि त अहिले चाहिँ प्यासेन्जर लेडिज हुनुहुन्छ होइन मध्यपुर ठिमी वरिपरि कताको हो राइड अब हेरौँ बोल्नुहुन्छ बोल्नु हुँदैन राति केटीहरू पऱ्यो भने धेरै जस्तो चाहिँ बोल्नु हुँदैन कि त्यही झ्याउ लाग्छ मलाई बोलिदिए हुन्थ्यो अलिअलि गफ गरेर आए भिडियो बन्थ्यो भन्ने हो लोकेसन यतै यतै थियो कता हो अब लोकन्थली होइन लोकन्थली ए हो ए गाडी गर्नुभयो लौ न त्यो त ए त्यसो कि क्यान्सल गर्ने हो बेकार उठेर आयो त रुमबाट यसो आयो लगाइदिउँ भन्ने हिसाबले आएको पहिल्यै रङ भएछ ल ठिक छ अब ल ठिकै छ ल ठिकै छ दाजु केही भएन के भन्नु अब मिस्टेक भयो अरे रुमबाट जसेर आएको अब अर्को राइड पाएँ मैले अर्को राइड ठ्याक्कै पाएँ धन्न मलाई नभए लास्ट ल्याङ हुन्थ्यो होइन गाडी गर्नुभएको अरे स्कुटी आइपुगेछ अरे अब के भन्ने पैसा नि हेर्नुपर्छ नि 165 रुपियाँमा को ट्याक्सीले लिन्छ क्या यहाँदेखि भक्तपुर त्यही लेफ्ट साइडमा छ लोकेसन कुल्यो फेरि क्यान्सल के मजाक भइरहेको यो पनि क्यान्सल के हेलो हजुर क्यान्सल गर्नुभयो क्या म आइसकेको थिएँ कि लाइक राइड चाहिने हो कि ए यहीँ बाहिर आइसकेपछि क्यान्सल खायो ल ठिकै छ के हो मजाक चलिरहेको ल तपाईँले के लाउनु भयो मैले त ठ्याक्कै अब हेरेर आऊ यहीँ वरिपरि देखाइरहेछ उता थियो लोकेसन खै अब कता देखाउँछ कता देखाउँछ तर धोबीघाटतिर हो गट्ठाघर गट्ठाघर भने त उता भक्तपुरतिर तपाईँको लोकेसन जाउला खेलको छ हेर्नु त छ कि हेर्नु न आज लोकेसन रङ हुने दिन हो क्या तिनजनाको त्यस्तै भइसक्यो हेर्नु न तपाईँको गट्ठाघर हान्ने बेला गठे गठेरेट भन्ने अर्कै हो के हो त्यही 161 हुन्छ यो के यो पनि लिने हो हुन्छ अगाडि राख्दा हुन्छ त्यही त खाली भयो हातमा किन सम्हाल्नु त भनेर हो यत्तिको हजुर ल धन्यवाद ल दाजु बस्नु म त कहाँ गठ मलाई शङ्का त लाग्थ्यो रङ होला भनेर किनभने फोनमा गठा गर्छु नि त्यहाँ अर्कै छ अब त सटरबाट जहाँबाट लानु मलाई त्यहाँ लाग्यो हुन्छ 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 म बाटै बाटो लिन्छु लिन त मिल्छ हुन त हो है सजिलो पर्छ के हो जर्किन के हो जाँडवाला हो क्या यो भोलि ल्याउँ भने छ म नि बस्छु चौरन्जी सुपर कता घर कहाँ मेरो मेरो घर त जुम्ला ए चौरन्जी सुपर हो क्या हाम्रो बस तपाईँ म जाने ठाउँमा बस्नु ठ्याक्कै पुग्छ जाउँ ए हजुरको घर कता यो सुन्नु बाटो हो ए यहाँ होटल छ त त्यहाँ पनि होटल छ बस आफ्नो गाडी त्यही छ ए सिन्धुपाल्चोक
सिन्धुपाल्चोक कहाँ? म त चौतारा गएर बसेको छु धेरै। त्यही चौतारा हाम्रो सदरमुख त्यहीँ हो। ए त्यही त चौतारा गएको छु म, ओखरेनी गएको छु माथि। होटल चाहिँ यतै हो, यहाँ छ गठा पनि छ। ए दुवै ठाउँमा बस पनि त्यहीँ छ, गा ठाउँ पुग्छ। ए जर्किन चाहिँ के रक्सी ल्याउनुलाई? भोलि आउँदा चाहिँ उनलाई। ए लोकल बेच्नु भयो कि आफै खानुभयो त नि? आफू जान्यो ए बेच्ने पनि जाने हो अलिकति उताबाट के लडाइ लड्दैन दाजु लड्दैन कहाँ लड्नु। तपाईँले त्यो गट्ठागढ लेख्ने बेला गट्ठा अर्कै आएको थियो, तपाईँले दाबी हाल्नुभयो होला के? त्यो गेठे टायर हो कि यस्तै के आएको थियो? गेठे रेड हो कि के भन्नु? गट्ठा घर लेख्नु पनि होमा अर्कै आएछ, कता जाउँदाखेरितिरको आएछ। होटल चाहिँ के नास्ता खाने हो खाना साना? खाना नास्ता चिया सिया सब तन्दुरी सन्दुरी सबै। ए झ्याप भए पनि बाटो चाहिँ थाहा छ अङ्कललाई? ए के को झ्याप हुनु तिमीले के चलाउँछ क्या? म त होइन एचुजेट दोजर अपरेट सबै हो म त फेरि। ए चलाउनमा नचलाएको चिज छैन हो मान्छे सानै उम्र भए पनि। बेलुका त पुरा सुनसान छ है, आनन्दै हुन्छ बेलुका चलाउनलाई चाहिँ। खाली मजाले चलायो। काठमाडौँ बसे कति भयो त अङ्कल? थुप्रो भइसक्यो है। यतै हो बसोबास? घरै यता मुनपानी हो। ए लोकल भइसक्नु भयो क्या? पहिलाको पुर्खौली सिन्धुपाल्चोक हो, अहिले यतै हो, तर भोलि बिहान 4 बजे क्यु भएर चाहिँ गाडी जान्दा हो। ए हजुरले नै चलाउने हो? ए हजुरकै गाडी चलाएर उ गर्ने हो? भोलि बिहान उठ्न सकिन्छ त यस्तो टिलमा? ए भोलि 4 बजे हो फेरि। 4 बजे हो अनि धेरै खाँदा फेरि उठ्न गाह्रो हुन्न? बुढीहरू कहाँ गाउँमै को बुढी बुढी कहाँबाट हुन्छ दाजु? म भर्खरको हो। म 22 वर्ष त भयो, कहाँबाट बुढी ल्याउने मैले? कति जस्तो देखिन्छु र? कहाँ 35-36 कहाँ 35-36 भन्नुहुन्छ यार, बेजत भयो त यो त। 22 वर्षको भर्खर कलेज पढ्ने मान्छे अनि कहाँ बुढी ल्याएर आउनु त नि? झ्याप भयो नि सब याद छैन दाइ। ए मेरो बसमै आइपुग्यो, मेरो आफ्नै गाडीमा आइसक्यो। यहीँ हो अडि अडि सुपर हो अडि ऊ त्यो अगाडिको यतै अरू त ठिकै हो। 35-36 भनिदिनु भयो उमेर। ल ठिक छ दाजु, खुसी लाग्यो है त। ल गुड नाइट। चिल रहेछ नि दाजु त, के आज गाडीभित्रै बस्ने हो क्या दाजु? ल अर्को राइड चाहिँ इमाडोल जाने छ, अब हेरौँ। बस स्टपनिर भन्नुभएको थियो, उहाँ हो कि? इन ड्राइभ गरेर आएर हजुरले हो इमाडोल? ए हुन्छ बस्दा हुन्छ। किन हो जाने हो कि नजाने हो? उता फर्किन्छ नि त मान्छेहरू। ए के दुइटा गरे हो? ए थाहा छ, अर्को राइड गर्नुभएको रहेछ, आउनु भएको रहेछ कि सर? दुइटा गर्नुभएको रहेछ। म आइसकेँ, एकजना आउनु भएको छैन। अहिले पनि रेकर्डिङ गरिराख्नु भएछ क्या? रेकर्ड भइरह हुन्छ, आज राति धेरै पछि निस्केको, यसो गफ हान्दै। भर्खरै एकजना ठ्याक्कै ल्याएर आएको थिएँ कि गट्ठा घरमा, अनि त्यहाँबाट कुरिरहेको थिएँ ठ्याक्कै तपाईँको आयो, ल पठाइदिउँ न त भनेको। के यहाँ कतै काम गर्नुहुन्छ र डेली जानुहुन्छ? यहाँ स्नो कट हाउस। ए त्यही भएर। अच्छा अच्छा, घर कता पऱ्यो? बकर हाउस पनि छ अलि, अनि यता स्नो कट हाउस पनि छ। घर चाहिँ कहाँ पऱ्यो त नि? पूर्व। ए पूर्व हो? हजुर। म त पश्चिम हो कि भनेको। पूर्व कहाँ नि? इटहरी। ए ए अस्ति म इटहरी बसेको यार 2 दिन। मैले मोबाइल बिग्रेर अहिले कति भयो युट्युब त्यति चलाएको छैन, नभए ब्लगहरू म्याक्सिमम् म हेरिरहेको थिएँ क्या, अनि रिकमेन्ड गरेको थिएँ क्या, अनि त्यतिखेर अनि म चौरे ब्लग्स भनेर अनि आइरहेको थिएँ। अब त्यो म्याक्सिमम् चाहिँ त्यही अब थमेलको नाइट राइड, त्यो अलिक बढी भाइरल हुन्छ, झ्यामझुम गइहाल्छ क्या रिकमेन्डेसनमा। तर भ्युज पो गएको छ त होइन त्यसमा त? राम्रो छ, कुनै 7 लाख 4 लाख यस्तो यस्तो राम्रो भ्युज गएको छ क्या, अनि रिकमेन्ड गरेको थियो अनि त्यतिखेर। ए त्यही भएर कतै देख्नु भएको रहेछ? देखेको ठिक छ ठिक छ। हेरेँ अनि त्यसरी उयो के अरे क्यामेरा लोगो पनि हेरेँ क्या, लोगो पनि हेरेँ अनि कस्तो सोध्न मन लाग्यो तपाईँलाई। ए ठिक छ ठिक छ। कतिमा अनि पढ्ने? म ब्याचलर फर्स्ट इयर। ए भर्खर? हजुर। ए ठिकै छ। अनलाइन त भन्नु होला नि है? ए फुक्ने हो? फुक्ने मात्र। फुकाउँ सर फुकाउँ। तपाईँ 6.5 hours later. जानु छ मेसिनै चलेन जस्तो छ अनि
कहाँबाट पुग्ने बिचाराले सेटिङै अतोपत्तो पाएन जानु यार भयो ल धन्यवाद च्यानल चेक गर्नु होला है त साथीभाइले भन्नु होला ल हुन्छ हुन्छ ल खुसी लाग्यो है त ब्रदर खुसी लाग्यो ब्रदरले कतै न कतै देख्नु भएको रहेछ जे होस् कुराकानी नि मिठो गर्नुभयो हेर्दै हुनुहुन्छ नि धेरै धेरै धन्यवाद है हेर्दै गर्नु होला कहिलेकाहीँ फुर्सद भएको बेला त्यस्तै हो राति रातिसम्म काम गर्ने मान्छेलाई कहाँ फुर्सद हामी जस्तो मैले अर्को राइड नै पाइसकेँ मैले चाहिँ यो च्यासल एरियाबाट कोटेश्वर जाने पाएको छु ल्याउन जानलाई चाहिँ टाढा छ त्यहाँबाट पुर्याउनलाई चाहिँ डेस्टिनेसनमा छोटो छ कि अब कहिलेकाहीँ यस्तै हो राति अब मलाई यहाँदेखि वहाँ च्यासल पुग्नु पऱ्यो तर च्यासलदेखि कोटेश्वर चाहिँ एकैछिन हो फेरि ए हजुर हो मस्त टिकटक हेरेर बस्दैछु म चाहिँ हजुर ल बस्नु बस्नु क्लब चाहिँ जान लाग्नु भयो क्लब चाहिँ जान लाग्नु भयो ए कहाँ हो नि कताबाट आउनु भयो मेरो घर चाहिँ उता काभ्रे भोगुन्डी बेसी सुन्नुभएको छ अँ सुने छु कि नसुन्नु त्यो बाटो हिँडेको छु म तपाईँ के छ युट्युब नेम चौरे भ्लग भन्ने छ ए सुन्नु भएको छ कतै मैले देखाएको छु नि तपाईँको तर नचिनेको थिएँ ए होइन ठिक छ तर सुन्नुभयो होला जस्तो लागिरहेको थियो तपाईँले सोधेपछि ए हजुरलाई कहाँ देखाएँ भने फर्स्ट टाइम होइन उता के भन्छ गौशालाको त्यो माथि जामबाट हल्का माथि जान्छ त त्यहाँनिर देखाएको थियो अनि यसो युट्युबमा हेरेको अनि सब्सक्राइबर ए च्यानल भन्नाले स्कुटर देखेर चाहिँ हजुर देखाएर रहेछ चौरे भ्लग भनेर अनि सही हो सही हो त्यसरी पनि भनेपछि स्टिकरले नि अलिअलि काम गरेछ अलि होइन धेरै गर्छ त अहिले हो त बाटोमा हेर्छ मान्छेले है म ए भन्छ त्यसरी चाहिँ मलाई भेटाउनु भयो हजुर हजुर ए खुसी लाग्यो यार टिकटकतिर पनि आएर हुन्थ्यो होला सायद वास्तो भएन अनि त्यसो देखेपछि खोज्दाखेरि चाहिँ त्यसपछि गर्नुभयो ल धन्यवाद हजुर घर चाहिँ कता हो नि घर चाहिँ मेरो जुम्ला हो अनि यहाँ बस्ने चाहिँ म ठ्याक्कै यहीँ ठ्याक्कै यही पारिपट्टि नै हो हुन चाहिँ आफ्नै टोल वरिपरि भएर यसो अहिले चाहिँ आज धेरै पछि नाइट भ्लग गरेको मैले राति पठाउ चाहिँ धेरै भएको थियो नगरेको अनि जस दुईजना बोकेँ हजुर थर्ड हो आजको अब एकजना जति दुईजना जति बोकेर जान्छु पनि गर्नुहुन्छ कि जब न यही भ्लगिङ गर्ने हो अनि यही पठाऊ अलिअलि तेल खर्च आउँछ पठाऊबाट जब चाहिँ गर्दिनँ खुसी लाग्यो तपाईँसँग भेटेर सही हजुर नाम सुनिदिनु भएर चाहिँ त्यही अरूभन्दा नि मैले फर्स्ट टाइम सुनेको क्या कसैले मेरो लाइक स्टिकर देखेर खोजेर अनि बल्ल सब्सक्राइब गरेपछि चाहिँ भेटेको नभएपछि धेरैले टिकटक युहरूमा भेटाइराख्नुहुन्छ नि त योभन्दा अगाडिको नि ब्रदरले चाहिँ युट्युबमा तपाईँको भिडियो चाहिँ देखाएको थिएँ भन्नुभएको थियो कि ठ्याक्कै त्यो फ्राइडे नाइट थमेलहरू यताउता हजुर अस्ति न त्यो थमेलको शिवरात्रिको भ्लग पनि हेरेको थिएँ ए त्यो त ओभरै भाइरल भएको थियो त्यो चाहिँ धेरैले नै देखाएको छ हजुर कन्टेन्ट चाहिँ दामी रहेछ त्यो राम्रो रमाइलो हुन्छ अब त्यही मान्छेले थमेल तपाईँले देखाउनु भएको थियो रेड लाइटमा पनि मैले त्यस्तो नराम्रो हिसाबले देखाउँदिनँ नि त हजुर हजुर जस्ट आफ्नो ऊ आफ्नो रियाक्सन हुन्छ यताउता दुई चार राउन्ड हान्यो अनि जस बोलीचालीमा भनौँ न इन्टरटेन गर्ने हजुर त्यही हिसाबले राम्रो छैन तपाईँलाई कमेन्ट आइहाल्थ्यो धेरैले चाहिँ राम्रै गर्नुहुन्छ कोही कोहीले अब हुन पनि हो पर्सनल यस्तो अब नराम्रो कमेन्ट चाहिँ कस्तो गर्छ भने उनीहरू पनि गर्दैन आफ्नो अरूलाई पनि गर्न दिँदैन तर होइन मैले एउटा मात्रै डर के लाग्छ भन्दाखेरि कसैको पर्सनल कुराहरू देखेर उनीहरूलाई गाह्रो पऱ्यो भने चाहिँ गाह्रो हुन्छ नभए नर्मली त मैले के देखा हुँदैन अब कहिलेकाहीँ बाटोमा हिँड्ने मान्छेहरू देखिँदा पनि कम्प्लेन आउँछ क्या हाम्रो किन खिचेको लाइक हामी पनि त्यहाँ देख्यौँ हामी चिल गर्न गएको हो हाम्रो फ्यामिलीले भेट्छ देख्छ यस्तो यस्तो अलिकति आउँछ नभए त्यही कुराको मात्र अलिक डर हुने क्या त्यो बाटोमा यस्तो केस चाहिँ एकदम रियर हुन्छ क्या त्यही भएर मलाई चाहिँ अलिक खुसी लाग्यो क्या धेरै नै मलाई पनि यस्तो अब भ्लगिङहरू हेर्न त मन थिएन है फर्स्ट टाइम एमआरबीको हेरेको थिएँ त्यहाँदेखि भ्लगिङहरू मन पर्ने अनि साथीहरूले नि च्यानल खोल्न थाल्यो अनि बाइकतिर स्टिकर टालेर देखेँ अब त्यसपछि चाहिँ अनि भाइब्स आउने कि छुट्टै अब त्यो त हो के रहेछ भनेर पनि हेर्न मन लाग्छ नि त स्टिकर देखेपछि भ्लगर रहेछ भन्ने हुन्छ हजुर कतिको मिहिनेत गर्दो रहेछ त्यो त्यो हुन्छ सही हो सही त भन्छ काभ्रे आयो भने हजुरलाई सम्झिँदा भयो हजुर आउनु न हुन्छ हुन्छ ल हस् थ्याङ्क यू ब्रदर है खुसी लाग्यो यार भेटेर एकदमै हुन्छ हुन्छ स्योर स्योर कनेक्ट हुनु बेला बेला मेसेज गर्नु म त रिप्लाई अभियसली दिइहाल्छु होइन ल बाई बाई एकदम एकदम ल जो सब्सक्राइबर पर्नु भएछ यार कति खुसी लाग्छ कि अरूले लाइक टिकटकमा हेरेर युट्युबमा उहाँले चाहिँ जाममा हेर्दाखेरि मेरो स्टिकर हेरेर चाहिँ खोजेर सब्सक्राइब गर्नुभएको अरे के त्यो चाहिँ ओभरै मन पऱ्यो यार फर्स्ट टाइम यस्तो लाइक कस्तो अर्कैवाला खुसी लाग्यो कि आजको लास्ट राइड चाहिँ मैले पाइसकेँ तर धेरै टाढाबाट पाएको छु क्या
वहाँ त्यो कहाँ भन्छ जडीबुटीबाट भित्र कताबाट त्यहाँदेखि फेरि शङ्खमुल ल्याएर आउनु छ कि अघि जस्तै कि लिन जाने ठाउँ चाहिँ लास्टै टाढा छ, पुरानो ठाउँ चाहिँ नजिक, त्यस्तोवाला हो कि। अब हेरौँ त्यही पनि एउटा लास्ट राइड अब भिडियोको लागि नै हुन्छ भनेर हो। फेरि राति पनि केटी मात्रै चाहियो भन्ने होला, पाइँदैन क्या, पाइँदैन राति पठाउ गऱ्यो भने कसले केटी चढाउँछ क्या राति 12-1 बजे। शङ्खमुल्टा अरे लाइटर छ ब्रो, हजुर लाइटर छ, लाइटर छैन यार। ब्लगर हो हजुर, ब्लगर हो, ब्लगर भन्नुभयो, अँ ब्लगर हो। कुन चाहिँ? मेरो चाउरे ब्लग भन्ने हो, गरेर लास्ट राइड हो कि। म जा त्यहीँकै एउटा कुरा थिएँ, म महादेव स्थान जाने हो कि, मन चप्पली जस्ट मलाई यहाँ सुन्नु, मेरो एउटा भाइ छ क्या, होइन मेरो दाइ भाइ कोही पनि छैन, होइन तर मलाई भाइ पप्पाल मन पर्छ क्या, होइन ए जो साथी जस्तो भाइ हो, साथी त के साथी, मेरो भाइ हो क्या, मेरो मुटुको टुक्रा, होइन त्यो मुटुले आज ठुल्ठुलो कुरा गरेर आयो क्या, एमा बस्छ होइन, त्यही भएर भेट्न जाँदा हो क्या। ए आज चाहिँ के 81 ठुल्ठुलो कुरा गर्न थाल्यो? ए किन नि त्यस्तो, अब त्यस्तै भनौँ न, भर्खर एकजनालाई क्लबमा त्यहाँ छोडेर आएको कोटेश्वरको चाहिँ, कता कता यो कोटेश्वरमा नयाँ खुल्या रहेछ नि, केएलसी हो कि के हो, बोलिसु लामो र बोलिहाले हो के, बाटो बन्द छ क्या, यहीँ स्ट्रेट हो, स्ट्रेट जाँदा हुन्छ, होइन बाटो बन्द छ कि, ल ल एकैछिन अगाडि कुद्नु न, म साइड हान्दिन्छु के, यही साइड हान्दिने, ढलान गरेर रहेछ, होइन होइन डोरी छ, उठ्दैन होला, बाँधेको छ, अनि छोडिदिनु आउनु, म उतापट्टि लिइहाल्छु नि, पुरै ऊ रहेछ उतापट्टि साइड पनि होला कि फेरि, ल बस्नु बस्नु। राति 12:30 बजे कहाँ भाइलाई सम्झाउनु जानु लाग्नु क्या, सम्झाउनु जानु लाग हो, नमाने हो नि तिन थपडा हालिदिने नि हो, ए भाइ मानेपछि त होइन, अनि सुरुमा मायाले सम्झाउने हो क्या, जति सकिन्छ मायाले सम्झाउने हो, होइन रातिबाट सम्झाउने हो, नमाने भने माया के भन्नु, ठिकै छ, सकेसम्म राम्ररी सम्झाउनु, होइन सम्झाउने राम्ररी हो भाइलाई, अब कसरी त सम्झाउने ब्रदर, भाइ हो यार, ब्लुडले नभने मनले माने भाइ हो क्या, उसले मलाई के भन्नु थाहा छ, तँलाई एक्लै आउने दम छैन अरे, होइन अहिले मैले दुईचोटि क्यान्सल पनि गरेँ है, ड्राइभ होइन त्यो ब्रदरहरूलाई सरी नै भन्न पाएन, होइन दुईचोटि ड्राइभ नि क्यान्सल गरेँ, लास्टमा त्यसले अति गऱ्यो क्या, अनि त्यो भएर हिँड्ने लाग्यो क्या, म ए उसलाई नभनेर हिँड्ने लाग्नु भयो, 110 भए रहेछ, ए हुन्छ हुन्छ ल, होइन केही छैन भइहाल्यो, होइन होइन ल ब्रदर खुसी लाग्यो, राम्ररी सम्झाउनु होला क्या अरे, गुड नाइट ब्रदर। यस पश्चिमतिरकै हुनुहुँदो रहेछ होइन, अब भाइले केही अब यताउता भन्यो होला, जस अलिकति मनदेखि नै कनेक्टेड भयो भने यस्तो जोस आउँछ कि, नभएपछि आउँदैन कि यस्तो राति 12-1 बजे हिँड्नलाई, होइन मलाई सायद चित्त दुखेर होला, अब यहाँसम्म यति राति आउनु भएको छ, केही सम्झाउन केही कुराकानी लाइक मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, होइन सकेसम्म राम्ररी पिसफुल्ली नै गरेको राम्रो, होइन अब मलाई थाहा छैन के हुन्छ कस्तो हुन्छ, ठिक छ अब आफ्नै टोलतिर आयो भनौँ, लगभग शङ्खमुल एरियामा आएँ, भोलि फेरि डेको यताउता पठाऊ, भ्लग त आइ नै हाल्छ, त्यति बेलासम्मलाई ख्याल गर्नु होला, माया गर्दै गर्नु होला, टेक केयर, बाई बाई।